Unit 1 Pyojun Kyoje Istariya Pathya Samgri Hangul Korean Bornmala Ikigi Sikai Bujai Mom Sor Borno Chaum Byanjan Borno Khusang Sangratana Bonaut Hangu Kaui Umjal Khusang Korean Basako Acherko Bonaut Kibon Mom Adharbut Sor साधारण स्वर उमजल अक्षर अक्षरांश पाठ्यक्रम खाजी बांटा प्रकार फांसिक सूत्र तरीका इरोजिदा पूरा हुनु निर्माण गरिन्छ तोहान त्यसै गरी अझै गरी ने हजुर आ ए वा ग्वा र सँग An, Bitra, Khang, Nadi, O, Paach, Apsumnida, Hudaina, Chaina, Kho, Nak, Un, Bhagya, Chadi, Khom, Balu, Isumnida, Cha, Huncha, Innunde, Hune Huncha, Gero, Ota Gari, आप अगाडी छोसंग सुरुको प्रारम्भिक उम्गा उच्चारण ध्वनि शास्त्र अपदा नहुनु तोहान अझै त्यसै गरी खुसंग हादा समायोजन हुनु सुजिक ठाडो सुफ्यङ तेस्रो ओइन्चोक बायाँतिर उइची हादा अवस्थित हुनु उइचोक माथितिर खिवोन मोम साधारण स्वर इजुङ मोम मिश्रित स्वर संयुक्त स्वर थाउम दिएको अर्को आउने सुगी लेखाई यनसुप अभ्यास सुनस क्रमबद्ध लेख्ने तरिका वा विधि ई दुई आई बच्चा ओई काक्रो उयु दूध यौ फ्याउरो ए ने हजुर वा आहा ओई किन ओदा आउनु उइए माथि उयोदा कण्ठ पार्नु युनिट टु छाउम व्यञ्जन फेङुम साधारण एकल ख्यकुम मिश्रित संयुक्त नानुइदा विभाजन गर्नु खेराफादा मिलाउनु मिश्रण गर्नु खासु गायक आगि बच्चा नेमो वर्गाकार थारी खुट्टा मोजा टोपी आबजी बुवा साजा सिंह सेउ झिङ्गे माछा छिउगे इरेजर मेट्ने छिमा जामा खो नाक थाछो अस्ट्रिज फोदो अङ्गुर नोरे गीत मोरे बालुवा सादा किन्नु छादा सुत्नु मेउ धेरै अत्यन्तै फोदो पैदल यात्रा गर्ने बाटो खिचा पत्रकार खिचा रेल थोरी पिल्लर जडान खोरी गोलो आकारको रिङ थादा पुग्नु गो अग्लो एर कादा फुटाएर खोल्नु छादा लात्ताले हान्नु चिसो हुनु पुरी चुच्चो बिल थादा चढ्नु मरी टाउको हरी कम्मर काछी चराको प्रकार अक्के काँध खुइतुरामी फटेङ्ग्रो पुरी जरा आजसी काका अङ्कल चिगे तातो पिरो सुप मात्ता मिल्ने खोरुदा छान्नु कादा
सरी खादा जानु कादा फुटाएर खोल्नु छादा लात्ताले हान्नु चिसो हुनु चादा नुन चर्को हुनु खुदा ठुलो हुनु कुदा बन्द गर्नु सादा सस्तो हुनु प्याकिङ गर्नु पुरी बिल चुच्चो आफुदा दुख्नु फापुदा व्यस्त हुनु फाच्छिम अन्तिम व्यञ्जन छेवै बाहेक मोदुन सबै कुत अन्त्य बन्द उम्जल शब्दांश अक्षर फुत्ता जोड्नु टाँस्नु सुइदा लेखिनु खुरजिमान त्यसो भए तापनि सोरिगा नादा उच्चारण गर्नु आवाज निकाल्नु खुल्जा अक्षर हरफ नल्दा फिजाउनु खुल लेख सङ्गीकिरा घुगी छस्सोरी पहिलो उच्चारण आक गलत नराम्रो आन भित्र ख्याप्फाच्छिम अन्तिम व्यञ्जन अथवा मिश्रित अन्तिम व्यञ्जन खाप मूल्य नक आत्मा थाक कुखुरा मोक सेयर भाग नल्दा फराकिलो हुनु फिजाउनु एकदा पढ्नु मान्था धेरै हुनु छेक किताब फाक बाहिर नुन आँखा हिउँ सान हिमाल पहाड ओत कपडा कोत फुल अथवा गाड्नु माल भाषा घोडा साम तिन खोम भालु खोङ बल गोलो थाक थाल मैला चन्द्रमा मोख घाँटी मोम शरीर फाङ कोठा फाल खुट्टाको पैताला इल काम एक दिन इप मुख शिक्षा खाना माझीमाग अन्तिम फ्यन्जी चिट्ठी सोनसुगन रुमाल फात क्षेत्र बारी सुत्काराक चम्चा छत्काराक चौबिस्टिक खुल सिपी सङ्गीकिरा लेख फान्दाल अर्धचन्द्रमा आदि महिना सुयोइल बुधबार फाम रात माउम मन मम्मुगे शरीरको तौल इप पात हानगाङ हान नदी खाँगाजी कुकुरको छाउरो मुन्जाङ इल्गी वाक्य पढाइ खेरा फादा जोड्नु मिश्रण गर्नु थुई पछाडि छस्सोरी पहिलो उच्चारण उम्गिदा सार्नु स्थानान्तरण गर्नु फालुम फारुम उच्चारण गर्नु उमाक सङ्गीत हानगुक हानगुगमाल कोरियन भाषा आन्दा बस्नु मूल पानी मुन ढोका आप अगाडि थाप्दा बन्द गर्नु सिप्दा विचार गर्नु इत्दा हुनु मोख अंश भाग काक्ता काट्नु घटाउनु छाङमुन झ्याल साजिन फोटो चिक्दा फोटो खिच्नु मासिदा पिउनु आछिम बिहान युनिट थ्री ख्योसिल हानगुग कोरियन भाषा कक्षा सन्सेङनिम शिक्षक हाक्सेङ विद्यार्थी फान्छिन्गो सहपाठी छिल्फान कालोपाटी अथवा सेतोपाटी छेकसाङ टेबल उइजा कुर्सी छेक किताब खोङछेक नोटबुक यनफिल पेन्सिल सिसा कलम फुलपेन कलम बलपेन छिउगे इरेजर मेटाउने कुरो फिल्थोङ औजार बक्स सिगे घडी थाल्यक भित्रै पात्रो छाङमुन झ्याल मुन ढोका छेकुल फेदा किताब खोल्नु छेकुल थप्दा किताब बन्द गर्नु फोदा हेर्नु थुत्ता सुन्नु तारा हादा दोहोऱ्याउनु इक्दा पढ्नु सुदा लेख्नु इयागी हादा संवाद गर्नु थेदा भादा उत्तर दिनु आल्दा
था पाउनु बुझ्नु मोरुदा था नपाउनु नबुझ्नु मुन्जे मुन्जे छिलमुन समस्या प्रश्न ने अलगे सुनिदा हजुर बुझे आनियो मोरुगे सुनिदा अह बुझिन ने छिलमुन इसयो हजुर प्रश्न छ आनियो छिलमुन अपसयो अह प्रश्न छैन च्याप्टर 4 आन्यङ हासियो नमस्ते आन्यङ हासिमनिका नमस्कार आदरार्थी आन्यङ हेलो फानगाप्ता खुसी लाग्नु मान्नास फानगाप सुम्निदा भेटेर खुसी लाग्यो आन्यङी खेसेयो राम्ररी बस्नु होला नमस्ते आन्यङी खासेयो राम्ररी जानु होला नमस्ते खामसा हामनिदा धन्यवाद खोमाप्सिदा धन्यवाद ने ए हजुर आनियो अह होइन छोइसोङ हामनिदा माफ गर्नु होला मियान हामनिदा माफ गर्नुहोस् ठुलो गल्तीमा सिल्ले हामनिदा माफ गर्नुहोस् खोन्छान्दा ठिकै छ युनिट 5 आन्यङी छुमुसे हो राम्ररी सुत्नु होला शुभरात्रि छाल राम्ररी छुमुसिदा सुत्नु छादा सुत्नु छुमाल सप्तान्त छाल मग्दा राम्रोसँग खानु मान्नी धेरै थुसिदा खानु लिनु फोनेदा पठाउनु छुकाहादा बधाई दिनु खाम्सा आदा धन्यवाद दिनु